पार्टीको 14औं महाधिवेशनमा कंग्रेसका सभापति देउवालाई आफ्नो समूहबाट पदाधिकारीमा व्यवस्थापन गर्न सकस। प्रदेशमा देउवा र पूर्व महामन्त्री सिटौला समूहबीच सहकार्यको संकेत। संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको एजेण्डा बोकेको राप्रपा महाधिवेशनमा नेतृत्वको प्रतिस्पर्धी बीच को बढी राजावादी हुने होड। थापा र लिङदेनद्वारा राजतन्त्र पुनर्स्थापनाको विषयमा जोड। नेपालमा एचआईभी एड्सबाट संक्रमित हुनेको संख्या घटेको सरकारी तथ्याङ्क। 10,000 बढी संक्रमित सरकारको सम्पर्कमै आएनन्। चीनिया अवधारणा बीआरआईलाई टक्कर दिन यूद्वारा 3 खर्ब युरोको विकास योजना सार्वजनिक। अफ्रिकी राष्ट्रलाई उच्च प्राथमिकता। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एभर्टन विरुद्ध लिभरपुलको शानदार जित। साउथह्याम्पटन र लेस्टरद्वारा 2-2 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवालाई आफ्नो समूहबाट पदाधिकारीमा व्यवस्थापन गर्न सकस परेको छ। संस्थापन पक्षमा उपसभापतिका लागि विजय कुमार गच्छदार र महामन्त्री पूर्णबहादुर खड्का मात्र आकांक्षी देखिएका छन्, तर महामन्त्री र सहमहामन्त्री उठ्न चाहनेको संख्या धेरै छ। सहमहामन्त्री समेत रहेका प्रकाश शरण महत, गृहमन्त्री बालकृष्ण खाँड, संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, केन्द्रीय सदस्यहरू एनपी साउद र रमेश लेखकले महामन्त्री ताकिरहेका संस्थापनका नेताहरू बताउँछन्। देउवाका मुख्य सारथी पनि उनीहरू नै हुन्, तर देउवाले मुख नखोल्दा उनीहरू कसैले पनि आफ्नो उम्मेद्वारी घोषणा गर्न सकेका छैनन्। देउवा आफ्नो समूहका आकांक्षीलाई व्यवस्थापन गर्ने भन्दा पनि आफ्नो जोखिमलाई न्यून गर्ने रणनीतिमा अघि बढ्नु भएको छ। प्रारम्भिक तथ्याङ्क अनुसार 21 वर्षदेखि 45 वर्षसम्मका महाधिवेशन प्रतिनिधि मात्रै 50% भन्दा बढी छन्। परिवर्तनका पक्षमा रहेका युवाको भावना सम्बोधन गर्नुपर्ने दबावमा पनि देउवा हुनुहुन्छ। प्रतिस्पर्धाको जोखिमलाई कम गर्न देउवाले संस्थापन इतर पक्षका प्रभावशाली नेताहरूलाई आफूतिर तान्ने कसरत गरिरहनु भएको छ। केही समय अघिसम्म उहाँको प्रयास महामन्त्री शशाङ्क कोइरालालाई आफ्नो टिमबाट उपसभापतिमा उम्मेद्वार बनाउन सकिन्छ कि भन्ने केन्द्रित थियो। त्यो सम्भावना टरेपछि उहाँले अर्का आकांक्षी प्रकाशमान सिंहलाई तान्न खोज्नु भएको थियो। कंग्रेसको प्रदेश निर्वाचनमा सभापति शेरबहादुर देउवा र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला समूहबीच सहकार्य हुने भएको छ। प्रदेश 1 र बागमतीमा नेतृत्व बाँडफाँड सहित अन्य प्रदेशमा समीकरण गरेर अघि बढ्ने सैद्धान्तिक सहमति भएको हो। सहमति निर्माणमा सक्रिय एक नेताका अनुसार सिटौलाले प्रदेश 1 पाए, झापाका पूर्व सभापति उद्धव थापा र बागमती पाए काठमाडौँका सांसद भीमसेन दास प्रधान सभापति उम्मेद्वार बन्नेछन्। देउवा समूहले प्रदेश 1 मा अमृत अर्याल र बागमतीमा इन्द्र बानियालाई उम्मेद्वार बनाउने तयारी गरेको छ। प्रदेश 1 मा सभापतिका आकांक्षी रामहरि खतिवड़ाले केन्द्रीय सदस्यमा जाने रुचि देखाएपछि अर्याल एकल दावेदार बन्नु भएको हो। एक नेताले भने सिटौला जीसँग सहकार्य गरेर जाने कुरा मिलिसकेको छ। प्रदेशको नेतृत्व मात्र कहाँ कसले लिने भन्नेमा छलफल भइरहेको छ। भीमसेनजीलाई मनाइरहेका छौं। उहाँले मान्नुभयो भने प्रदेश 1 सिटौला समूहलाई दिएर बागमती हामीले लिनेछौं। यो समीकरणलाई महाधिवेशनसम्मै लैजाने सहमति भएको उनले बताए। देउवा सिटौला समूहबीच काठमाडौँ, झापा र मोरङको पालिका क्षेत्र र जिल्ला तहको निर्वाचनमा समेत समीकरण भएको थियो। देउवाले सातै प्रदेशमा आफ्नो समूहका शीर्ष नेतालाई संयोजन गरेर टिम बनाउने जिम्मेवारी दिनुभएको छ। प्रदेश 1 मा ज्ञानेन्द्र बहादुर कार्की, प्रदेश 2 मा रमेश रिजाल, बागमतीमा प्रकाश शरण महत, गण्डकीमा गोपालमान श्रेष्ठ, लुम्बिनीमा बालकृष्ण खाँड, कर्णालीमा पूर्णबहादुर खड्का र सुदूरपश्चिममा एनपी सावद रमेश लेखकले संयोजन गरिरहेका छन्। सो समूहका एक नेताले सुदूरपश्चिम बाहेक सबै प्रदेशमा सभापति उम्मेद्वारको टुङ्गो लागिसकेको बताए। सर्वोच्च अदालतमा पहिलो पटक गोला प्रक्रियाद्वारा तोकिएका इजलासहरू पूर्ण रूपमा सञ्चालन हुन सकेनन्। कोभिड संक्रमित भएर अस्पतालमा उपचाररत प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराले कायम मुकायम तोक्नुपर्ने भन्दै कानून व्यवसायीले विरोध गरेपछि इजलासहरू प्रभावित भएका हुन्। सर्वोच्च अदालत स्थापना भए यता नै प्रधान न्यायाधीशले निरन्तर उपभोग गर्दै आएको पेशी तोक्ने अधिकारलाई बदलेर पहिलो पटक हिजो गोला प्रक्रियाद्वारा इजलास गठन गरिएको थियो। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै उहाँले तोकेको इजलास बहिष्कार गर्दै आएका न्यायाधीशहरू पनि 28औं दिनपछि हिजो गोला तानेर इजलास तोकी नियमित सुनुवाईमा फर्किएका थिए। अस्पतालमा उपचाररत प्रधान न्यायाधीश जबराले न्याय प्रशासन सञ्चालन गर्न नमिल्ने र सर्वोच्चका वरिष्ठ न्यायाधीशलाई कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी पनि नदिएको भन्दै कानून व्यवसायीले विरोध गरेपछि न्यायाधीशहरू मुद्दा सुन्दै इजलासबाट उठेर छलफलमा बसेका थिए। संविधानको धारा 129(6) मा प्रधान न्यायाधीशको पद रिक्त रहेमा वा प्रधान न्यायाधीश आफ्नो पदको काम गर्न असमर्थ भएमा वा बिदा बसेमा वा नेपाल बाहिर गएका कारणले प्रधान न्यायाधीश सर्वोच्च अदालतमा उपस्थित नहुने अवस्थामा भएमा वरिष्ठतम न्यायाधीशले
कायम मुकायम प्रधान न्यायाधीश भई काम गर्ने व्यवस्था छ। प्रधान न्यायाधीश जबरा संक्रमित भएर सोमबार बलम्बु स्थित नेपाल सशस्त्र प्रहरी बल एपीएफ अस्पतालमा भर्ना हुनुभएको छ। उहाँको अनुपस्थितिमा सम्पादित न्यायिक प्रशासन सम्बन्धी कामको जवाबदेही को हुन् भन्ने प्रश्न कानून व्यवसायीले उठाएका छन्। गोला प्रक्रियाद्वारा गठन भएका इजलासमा बसेर न्यायाधीशहरूले मुद्दाको सुनवाई गरिरहँदा नेपाल बारका अध्यक्ष श्रेष्ठ र सर्वोच्चका बारका अध्यक्ष पूर्णमान साकीको नेतृत्वमा गएका कानून व्यवसायीहरूले यही प्रश्न गर्नुभएको थियो। संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको राजनीतिक एजेण्डा बोकेको राप्रपाको महाधिवेशनमा नेतृत्वका लागि प्रतिस्पर्धामा उत्रिएका नेताहरूबीच को बढी राजावादी देखिने भन्ने होड शुरू भएको छ। काठमाडौँमा हिजो शुरू भएको एकता महाधिवेशनमा अध्यक्षका प्रतिस्पर्धीहरू कमल थापा र राजेन्द्र लिङदेनले आफूलाई बढी राजावादी देखाउन कोशिश गरेका छन्। बिरकुटी मण्डपमा आयोजित उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष थापाले उहाँका प्रतिस्पर्धी रहेका लिङदेन भन्दा बढी राजतन्त्रको पक्षमा बोल्नु भएको थियो। पूर्व राजा ज्ञानेन्द्रको समर्थन आफूलाई रहेको दावी गर्दै लिङदेनले राजतन्त्र पुनर्स्थापनाको विषयलाई जोड़ दिनु भएको छ। राप्रपाका 3 अध्यक्ष मध्येका एक कमल थापाले सदन र सड़क दुवैको संयुक्त संघर्षबाट राज संस्था पुनर्स्थापनाको रोड म्याप प्रस्तुत गर्नुभएको छ। उहाँले सदनमा राप्रपाले सीट जित्न सकेर सड़कबाट 1 लाख मानिस परिचालन गर्न सके नेपाललाई हिन्दू अधिराज्य बनाउन सकिने बताउनुभयो। यसैबीच राप्रपाको एकता महाधिवेशनमा सहभागीहरूले पार्टीको राजनीतिक एजेण्डा ठिक भए पनि नेतृत्वको गतिविधि सही नभएको टिप्पणी गरेका छन्। नेतृत्वको अदूरदर्शिता र असक्षमताले पार्टी संगठन विस्तार हुनुको साटो खुम्सिएको भन्दै महाधिवेशन प्रतिनिधिहरूले चिन्ता प्रकट गरेका हुन्। आफैले बोकेको राजनीतिक एजेण्डाको बोझले थिचिएको राप्रपा एकता महाधिवेशनपछि तंग्रिने आशा कार्यकर्ताले छाडेका छैनन्। एक रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशनको उद्घाटन सत्रमा सम्बोधन गर्ने क्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अन्य एजेण्डामा विमति रहे पनि राष्ट्रवादी चरित्रका हिसाबले आफू पनि राप्रपाको सहगोत्री भएको बताए। हाम्रो मत त मिल्दैन, म गणतन्त्रवादी, म धर्मनिरपेक्षतावादी, तर म पनि तपाईहरु जस्तै राष्ट्रवादी। दाहाल जस्तै भनाई राप्रपामा अध्यक्षका प्रत्याशी रहेको राजेन्द्र लिङदेनको पनि छ। उनको बुझाइमा राप्रपाले बोकेको एजेण्डा सही छ, तर एजेण्डालाई अघि बढाउन सक्ने नेतृत्वको ल्याकत छैन। हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा मानिसहरू सडकमा हजारौंको संख्यामा निस्किराखेका छन्, तर राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ छ? यो महाधिवेशनको सन्दर्भमा यसो चलमलाएदेखि बाहेक बेपत्ता अवस्थामा छ। यो चोटिको एकीकरणको यो 2 वर्ष झन राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपले गतिविधि शून्य भयो, राष्ट्रिय राजनीतिबाट बेपत्ता जस्तो अवस्थामा रहेको छ। हुन पनि संविधान सभामा दरो उपस्थिति जनाउने क्रममा राप्रपाले धर्मनिरपेक्षता, एकल शासन प्रणाली र राजतन्त्रको ओकालत गरेको थियो। यिनै मुद्दाको बलमा राप्रपा उति बेला संविधान सभाको चौथो ठूलो शक्ति थियो, तर अहिले आफ्नै रागले चाउरिएको मरिच जस्तो हालत छ राप्रपाको। 5 थरका महाधिवेशन प्रतिनिधि सगुन सुन्दर लावती। हैन, पार्टीले उठाएको मुद्दा त अब व्यापक भएको छ। जस्तै 62-63 को परिवर्तनको समयमा पहिलो पटक फर्स्ट टाइम भोटर्स भन्छौं जसलाई, त्यो जमात, त्यो पुस्ता, ती नेपाली युवा नवयुवकहरूले चाहिँ तपाईको अहिले राज संस्था हिन्दू राष्ट्रको पक्षमा देशव्यापी सडकमै आएर सार्वजनिक रूपमा माग गरेका छन्। त्यो समूह, त्यो उमेर पुस्ताको अतिरिक्त अधिकांश आम नेपाली जनताले पनि यो मुद्दालाई माग गरेका छन्। तर नेतृत्व त राजनीतिक रूपमा गर्नलाई राजनीतिक दलकै चाहिन्छ भूमिका। त्यसमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी, हामी आम यसका नेता कार्यकर्ता यो मुद्दाप्रति प्रतिबद्ध भएर लागे पनि केही हिसाब नमिले जस्तो कारण हैन चाहिँ केही हामीले गन्तव्यमा सही रूपमा यसलाई लान नसकेको चाहिँ यथार्थ हो। विगतमा पार्टी पटक पटक फुट्ने र जुट्ने प्रक्रियाका कारण पार्टीका एजेण्डा स्थापित हुन नसकेको बताउँछन् पूर्व सांसद सैन्द्र वान्तवा र राप्रपाको भ्रातृ संस्था महिला संगठनकी अध्यक्ष मीना सुवेदी। परिवर्तन पार्टीमा आउन नै पर्छ। यदि यस्तै हो भने पार्टी फेरि भोलि गएर हाम्रो पार्टीले बोकेको एजेण्डा त हाम्रो त बिलाइ भएर जान्छ। यो बिलाइ हुनु हुँदैन। हामीले बोकेको एजेण्डा जे अडि थियो त्यही नै हो। हामी त्यसमा अडिएर अहिले नयाँ परिवर्तन आउनुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ र पार्टीको एजेण्डालाई हामी स्थापित गर्नै पर्छ। स्थापित होइन, यसलाई विचलित हुन दिँदैनौँ हामी। पार्टी फुट्ने जुट्ने पनि भयो, त्यो एउटा कारण हो भने अर्को चाहिँ अब सामूहिक नेतृत्व भयो। सामूहिक नेतृत्वले झन् राम्रो गर्ला पार्टीलाई, हाम्रो एजेण्डालाई, पार्टीलाई राम्रो गर्ला भनेको त्यो झन् त्यति गर्न सकेको देखिएन। र हाम्रो मुद्दा यत्रो वर्ष भइसक्यो उठाएको, गणतन्त्र आएको नि देशमा यत्रो 15
15 वर्ष भइसक्यो त्यो स्थापित भएन। एउटै विचारधारा भएका पार्टी फुट्ने र जुट्ने प्रक्रियाका कारण पार्टी कमजोर भएकाले पार्टीले उठाएका मुद्दा ओझेलमा परेको बताउँछन् रूपन्देहीका ईश्वरी घिमिरे। जनताले अब बल्ल हिन्दू राष्ट्र राष्ट्रमा चाहियो छ भन्ने जनताले बुझ्दैछन् र अलिकता के भन्ने पर हाम्रो पनि पार्टीको कमजोरी हो, नेताहरूको एउटै विचारधारा भएका पार्टी फुट्ने कहिले टुट्ने पदको लागि त्यस कारणले हाम्रो ओझेलमा परेको। हाम्रो त एजेन्डा राम्रो छ त, हाम्रो विश्वले सनातन हिन्दू राष्ट्र एकमात्र नेपाल भनेको देश नेपालमा धर्मस्थ गरायो। अर्को कुरो राज संस्था भनेको के एकताको प्रतीक हो। राज संस्थाका धेरै इतिहास छन्। यहाँ पृथ्वी शाहले साना साना टुकडी पुगेका राज्यलाई एकीकरण गर्नु हो। त्यसपछि राजा त्रिभुवनबाट जनताका छोराछोरीले पढ्ने शिक्षा हासिल गर्ने कलेजहरू थिएनन्, त्रिचन्द्र कलेजको स्थापना गरिबक्सियो। त्यसपछि गएर महेन्द्रले आफ्नै देशबाट आफ्नो देशमा जाने बाटा थिएनन्, महेन्द्र राजमार्गहरू स्थापना गरिबक्सियो। राजाहरूका इतिहास छन्। त्यही भएर राज संस्था चाहिन्छ। यहाँ राज संस्था पूरा अधिकार सहितको होइन, हामीले प्रजातान्त्रिक तरिकाको राज संस्था चाहिन्छ, संवैधानिक राजतन्त्र। विगतका कमी कमजोरीलाई आत्मसात गर्दै पार्टीका एजेन्डालाई अगाडि बढाउनेतर्फ अबको नेतृत्वले ध्यान दिनुपर्ने सुझाउँछन् झापाका शंकर प्रसाद रिजाल। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो ऐतिहासिक अधिवेशन पनि हो, जसले अब राप्रपा कसरी रहने यसरी नै लारे गरेर देशका 5औं 6औं 10औं पार्टी भएर बसिरहने अनि हामी महाधिवेशन आउने जाने खेल खेलाडो मात्रै गरिरहने हो या साँच्चै हामीले हाम्रा गुमेका ऐतिहासिक दायित्वहरू जसलाई निर्वाह गर्न हामी राष्ट्रिय प्रजातन्त्र पार्टी नभएर आन्दोलनको रूपमा स्थापित हुँदै आएको अवस्थालाई कायम गरेर ती ऐतिहासिक गुमेका दायित्वहरू निर्वाह गराउने खालको नेतृत्व चयन गर्ने भन्ने यो ऐतिहासिक महाधिवेशनले मलाई विश्वास लाग्छ। मुलुकमा संघीय लोकतान्त्रिक सहायक छैनन् त केवल यी शक्तिलाई संगठित गर्ने इच्छा शक्ति र अघि बढ्ने नेतृत्वको चाहना। रेडियो कान्तिपुरका लागि सूरज राजथला, काठमाडौँ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। महामारीको समयमा पनि एचआईभी वा एड्सका संक्रमितहरूले नेपालमा नियमित औषधिको सेवन गर्ने गरेको पाइएको छ। हाल नेपालमा एचआईभी संक्रमण दर 1% भन्दा कम रहे पनि लक्षित समूहको संक्रमण दर 5% रहेको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले जनाएको छ। तीमध्ये 69% एआरभी भनिने उपचार पद्धतिको सहयोगमा जीवनयापन गरिरहेका छन्। एचआईभी र एड्सको उपचार पद्धतिको प्रयोगले हाल नेपालमा 20,883 जनाले सामान्य जीवनयापन गरिरहेका छन्। सरकारी अग्रसरतामा सञ्चालित सो कार्यक्रमबाट संक्रमितहरूले निशुल्क औषधि सेवनको सुविधा पाउँछन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको सहयोगमा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले सञ्चालन गरेको कार्यक्रमबाट नेपालका कुल 30,300 संक्रमित मध्ये 69% लाभान्वित छन्। सरकारद्वारा सञ्चालित कार्यक्रमबारे जानकारी दिँदै राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका वरिष्ठ स्वास्थ्य अधिकृत लोकराज पाण्डे, एचआईभी भनेको अहिले चाहिँ यसलाई दीर्घ व्यवस्थापन गर्न सकिने अवस्थाको संक्रमणको रूपमा लिन सकिन्छ। नियमित रूपमा एआरभी औषधि सेवन गर्यो भने यो अन्य व्यक्ति जस्तै स्वस्थ जीवनयापन गर्न सक्छन्। एचआईभी संक्रमितहरूले अहिले नेपालभरि 83 वटा एआरटी उपचार केन्द्रबाट निशुल्क रूपमा एआरभी औषधि त्यहाँबाट वितरण भइरहेको छ र साथसाथै अहिले नेपालमा लगभग 21,000 को हाराहारीमा एचआईभी संक्रमित व्यक्तिहरूले नियमित रूपमा एआरभी औषधिको सेवन गरिराख्नु भएको छ। नेपालमा एचआईभी एड्सबाट संक्रमित हुनेको संख्या भने घटिरहेको सरकारी तथ्याङ्कले देखाएको छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार गत वर्ष 754 जना व्यक्तिमा एचआईभीको नयाँ संक्रमण देखिएको थियो। सो संख्यामा सन् 2010 को तुलनामा 63% कमी आएको छ। नेपालमा असुरक्षित यौन सम्पर्क नै एचआईभी एड्स संक्रमणको मुख्य कारण रहेको केन्द्रका वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पवन कुमार शाहको भनाइ छ। पहिलाको हिसाबले त्यो चाहिँ घटेको अवस्था छ। एचआईभी संक्रमितहरू अझै पनि पहुँच भन्दा बाहिर छन्, हाम्रो सरकारी सेवा भन्दा बाहिर। कोही डायग्नोसिस भएर हैन ट्रिटमेन्टमा इन्भल्भ नभएको अथवा चाहिँ कोही बाहिर चाहिँ भएको उहाँहरूको संख्याहरू छोडेर हेर्दाखेरि अझै पनि हामी चाहिँ जुन अनुमानित छन् त्यो पुग्न चाहिँ अझै पनि सकेका छैनौँ। तर अब पहिलाको हिसाब भन्दा चाहिँ अहिले चाहिँ एचआईभी संक्रमित जुन पुराना र नयाँ संक्रमितहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अहिले चाहिँ सेवामा चाहिँ पहुँच चाहिँ बढ्दै गएको अवस्था। साथै एचआईभी संक्रमितको रगत प्रयोग, रगतबाट बनेको पदार्थ तथा अङ्ग लिँदा सुईको साझा प्रयोग लगायतका कारण पनि एचआईभी सर्ने भएकाले सावधानी अपनाउन चिकित्सक सुझाउँछन्।
विश्व स्वास्थ्य संगठनले महामारीका समयमा असमानता हटाउँदै एड्सको अन्त्य गर्न सुझाव दिएको छ। सन् 2020 को अन्त्यसम्ममा संसारमा 3 करोड़ 77 लाख व्यक्तिहरूमा एचआईभी संक्रमण भएको अनुमान छ। डब्ल्यूएचओले महामारीका समय विभिन्न बहानामा एचआईभीका कारण कुनै पनि असमानता अन्त्यका लागि आह्वान गरेको विश्व स्वास्थ्य संगठनको नेपाल स्थित कार्यालयका प्रमुख राजेश सम्भाज राव पाण्डेवले बताउनुभयो। The prolonged COVID-19 pandemic, along with spiraling social crisis, exacerbates inequities and disruptions to essential services, making the lives of key populations and many people living with HIV more challenging. We have set ambitious goal of 95% diagnosed among all people living with HIV, 95% on antiretroviral therapy among diagnosed, and 95% virally suppressed among treated by 2030. Meeting the 95 targets necessitates accelerated efforts to ensure that those in need have access to essential HIV services. एचआईभी संक्रमण भइसकेपछि आफ्नो जीवन सामान्य रूपमा यापन गरिरहे पनि स्वास्थ्य महामारीले निकै मारमा परेको संक्रमितहरू बताउँछन्। यद्यपि सरकारी संयन्त्र महामारीका समयमा पनि एआरबी कार्यक्रमको निरन्तरतामा जुटिरहेको छ। महानगरीय प्रहरी वृत्त थानकोटले हिजो बिहान ना 1 ख 7566 नम्बरको सार्वजनिक बसमा सवार 13 वर्ष मुनिका 16 जना बालक र उनीहरूलाई लिएर हिँडेका अन्य 7 जनालाई नियन्त्रणमा लिएको छ। ललितपुरको बागमती गाउँपालिका 2 का ओडा सदस्य समेत रहेका पेमा सिङताङले प्रष्टीकरण दिए। बालकहरूलाई आफूले कर्नाटकको तिब्बतियन कोलोनी मुडगोग स्थित ड्रिपुक लोसलिङ मोनेस्ट्रीमा पढ्नका लागि लैजान लागेको। कर्नाटकका बौद्ध गुम्बामा पढाउने भन्दै नेपालका पहाड़ी जिल्लाका विपन्न परिवारका बालकहरूलाई लैजान लागिएको यो पहिलो शंकास्पद घटना भने थिएन। प्रहरीले ओडा सदस्य पेमा र बालकहरू सहित अन्य 6 जनालाई पनि नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। पेमाले नेपाल बौद्ध इङमा पल्युल संघको सिफारिश पत्र देखाए पनि ती बाल लैजानका लागि आवश्यक पर्ने स्थानीय बाल अधिकार परिषद वा राष्ट्रिय बाल अधिकार परिषदको सिफारिश देखाउन सकेनन्। प्रहरीले नियन्त्रणमा लिएका बालकहरूमध्ये 7 जना 10 वर्षका छन् भने 2 जना 9 र अन्य 12 र 13 वर्ष उमेरका रहेका छन्। प्रहरीका अनुसार ती बालकहरू ललितपुरको गोदावरी र बागमती सिन्धुलीको कमलामाई र रसुवा जिल्लाका हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। हुम्लावासीलाई चामलमा दिएको 20% छूट खाद्य व्यवस्था तथा व्यापार कम्पनीका कर्मचारीले अपचलन गरेको विषय अख्तियार दुरूपयोग अनुसन्धान आयोग पुगेको छ। कोरोना महामारी नियन्त्रण तथा रोकथामका लागि गरिएको निषेधाज्ञामा सरकारले खाद्यान्न खरिदमा दिएको छूट कम्पनीको शाखा कार्यालय हुम्लामा कार्यरत कर्मचारीले अपचलन गरेका थिए। यसबारे छानबिन गर्न कम्पनीले आन्तरिक रूपमा गठन गरेको छानबिन समितिले समेत हुम्लावासीलाई छूट नदिएको निष्कर्ष निकालेको थियो। तर कम्पनी सञ्चालक समितिले कर्मचारीमाथिको कार्यवाही टुंग्याउन नसकेपछि अख्तियारलाई जिम्मा लगाउने निर्णय गरेको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपियन युनियन ईयूले चीनको बेल्ट एन्ड रोड BRI रणनीतिलाई टक्कर दिन 3 खर्ब युरोको योजना सार्वजनिक गरेको छ। विकासशील मुलुकमा जलवायु परिवर्तनको असर विरुद्धका क्रियाकलाप सञ्चालनका साथै स्वास्थ्य तथा दिगो विकासका क्षेत्रमा नतिजामुखी काम गर्न सो योजना अघि सारिएको यूले जनाएको छ। यू प्रमुख उर्सुला भोन डर लियनले विश्व परिवर्तनका लागि विश्वसनीय योजना अघि सारिएको बताउनु भएको छ। योजना कार्यान्वयनका लागि विश्वसनीय सहयात्री आवश्यक रहेको समेत यू प्रमुख लियनले बताउनुभयो। ऋण वा अनुदानमा उपलब्ध गराइने विकास साझेदार कार्यक्रममा अफ्रिकी राष्ट्रलाई विशेष प्राथमिकता दिइने जनाइएको छ। अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलमा एभर्टन विरुद्ध लिभरपुलको शानदार जित हात पारेको छ। गैराती भएको खेलमा लिभरपुलले एभर्टनलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। लिभरपुलका लागि मोहम्मद सलाहले 2 गोल गरे भने जोर्डन हेन्डरसन र डिएगो जोटाले समान 1-1 गोल गरे। एभर्टनका लागि एक मात्र गोल डेमार ग्रेले 1 गोल गरे। जितसँगै लिभरपुल 31 अंकसहित तालिकाको तेस्रो स्थानमा छ भने 15 अंक जोडेको एभर्टन तालिकाको 14औं स्थानमा छ। गैरातीकै अन्य खेलहरूमा साउथह्याम्पटन र लेस्टर सिटीले 2-2 को बराबरी खेलेका छन्। चेल्सीले वाटफोर्डले 2-1 गोल अन्तरले पराजित गर्दा वेस्ट ह्याम युनाइटेड र ब्राइटन एन्ड होप एल्बियनले 1-1 को बराबरी खेलेका छन्। यस्तै म्यानचेस्टर सिटीले एस्टन भिल्लालाई 2-1 गोल अन्तरले पराजित गरेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशैभर सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती, गण्डकी, सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:37 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। हवस् त यिनै प्रसंग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म केही सुविधा हुन्छौ। नमस्कार।